आज म तपाईहरुलाई तिलको लड्डु बनाएर देखाउँदै छु त्यसको लागि हामीलाई चाहिन्छ तिल तिल ब्राउन व्हाइट ब्ल्याक जुन युज गरे पनि हुन्छ सक्खर अथवा चाकु अनि थोरै घिउ सक्खरलाई पगाल्न सजिलो हुने गरी यसरी सानो सानो पिसमा काट्ने चाकु युज गर्नुभयो भने चाकुलाई पनि सानो सानो टुक्रा पार्ने यसरी काटेको सक्खर हामीलाई 2 कप चाहिन्छ अब एउटा प्यानमा तिललाई राम्ररी फ्राई गर्ने सबै तिल राम्ररी फ्राई गर्नको लागि चलाउँदै फ्राई गर्नुपर्छ नत्र चाहिँ तलको तिलहरू डढ्छ माथिको चाहिँ राम्ररी फ्राई हुँदैन तिललाई 5-6 मिनटको लागि फ्राई गर्ने त्यसपछि तिल अलिअलि पड्किन थाल्छ अनि तिललाई एउटा भाँडामा झिक्ने अब सक्खरलाई एउटा प्यानमा यसरी चलाउँदै पगाल्ने चाकु युज गर्नुभयो भने चाकुलाई पनि पगाल्ने यसरी नै सक्खरलाई पगाल्ने बेलामा चलाउँदै पगाल्नुपर्छ नत्र तल तलको डढ्छ सक्खर सबै पग्लिसकेपछि यसमा 2-3 चम्चा जति पानी हाल्ने सक्खरलाई अलिकति पातलो बनाउनको लागि पानी युज गर्नुपर्छ अब यसलाई यसरी नै चलाउँदै चलाउँदै 3-4 मिनटको लागि पकाउने सक्खरलाई राम्ररी चाकु जस्तो हुने गरी पकाएन भने तिलको लड्डु राम्रो देखिँदैन र मिठो पनि बन्दैन पकाइसकेपछि यो यस्तो गोल्डन कलरको देखिन्छ त्यसपछि यसमा थोरै घिउ हाल्ने घिउले चाहिँ तिलको लड्डुलाई साइनी बनाउँछ अब यसमा तिललाई पनि हालेर राम्ररी मिक्स गर्ने सक्खरको सट्टामा चाकु युज गरेको भए चाकु पग्लिने बित्तिकै तिल हालेर मिक्स गर्ने तिल राम्ररी मिक्स भइसकेपछि पनि यसलाई 2-3 मिनटको लागि फेरि पकाउने 2-3 मिनट पकाइसकेपछि यसको कलर अलि ब्राउन हुँदै जान्छ त्यसपछि चाहिँ यो लड्डु बनाउनको लागि रेडी हुन्छ अब यो मिक्सर तातो तातो हुँदा नै हातमा घिउ अथवा पानी दलेर यसको लड्डु बनाउने यो मिक्सर चिसो भयो भने चाहिँ लड्डु राम्ररी बन्दैन त्यही भएर तातो तातोमै बनाउनु पर्छ हातले छुन सक्ने भएपछि यसलाई छिटो छिटो लड्डु बनाइहाल्ने तिलको लड्डु बनाउने बेलामा हातमा घिउ लगाएर बनायो भने चाहिँ तिलको लड्डु साइनी देखिन्छ
लड्डु बनाउँदा बनाउँदै यो चिसो भएर बनाउन गाह्रो भयो भने सानो हिटमा यसलाई फेरि चलाउँदै पगाल्ने त्यसपछि फेरि लड्डु बनाउन मिल्छ यसरी नै सबै तिलको लड्डु बनाउने सबै तिलको लड्डु बनाएर आधी घन्टा जति राखिसकेपछि यो सारो हुन्छ बनिसकेको तिलको लड्डु यस्तो देखेको छ सक्खरलाई ब्राउन हुने गरी पकाएन भने तिलको लड्डु यस्तो साइनी देखिँदैन फुस्रो लाइट कलरको देखिन्छ तपाईलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला थ्याङ्क यू